सम्पूर्णलाई नमस्कार। शेयर बजार सम्बन्धी ताजा र जानकारीमूलक भिडियोहरू ल्याउने क्रममा आज पनि म हजुरहरूमा उपस्थित भइसकेको छु। केही समय अगाडि आफ्नो आइपिओ निष्कासन गरेको भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले अहिलेको समयमा आफ्नो आइपिओको नतिजा मिति पनि सार्वजनिक गरिसकेको छ। यस कम्पनीले आजभन्दा केही समय अगाडि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि आइपिओ बिक्री खुल्ला गरेको थियो भने त्यस बेला पहिलो चरणको यस कम्पनीले आइपिओको नतिजा पनि सार्वजनिक गरिसकेको छ र फेरि पनि यस कम्पनीले दोस्रो चरणमा निष्कासन गरेको आइपिओ जुन सर्वसाधारणहरूको लागि बिक्री खुल्ला गरेको थियो अहिलेको समयमा यस कम्पनीले सर्वसाधारणहरूको लागि पनि आइपिओको नतिजा मिति सार्वजनिक गरिसकेको छ। यस कम्पनीको इसियो म्यानेजरको जिम्मा लिएको सिद्धार्थ क्यापिटलको जानकारी अनुसार भोलि भदौको 18 गते सोमबारका दिन यस भगवती हाइड्रो पावर कम्पनी लिमिटेडले बिहान 9 बजे आफ्नो आइपिओको नतिजा सार्वजनिक गर्ने कुरा जानकारी गराएको छ। यस कम्पनीले भदौको 5 गतेबाट 8 गतेसम्म सर्वसाधारणहरूको लागि 7,12,220 कित्तसिय निष्कासन गरेको थियो भने यस कम्पनीमा 13,00,000 बढी आवेदकले आवेदन दिएका छन्, जुन कम्पनीले माग गरेको भन्दा एकदमै धेरै मात्रामा यस कम्पनीमा पनि आवेदन परेको भन्ने कुरा यस कम्पनीको इस्यु म्यानेजरको जिम्मा लिएको सिद्धार्थ क्यापिटलले जानकारी गराएका छन्। यस कम्पनीमा जम्मा 71,222 लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ 10 कित्ताको दरले हात पार्ने र अन्य लगानीकर्ताहरू पनि यस कम्पनीको आइपिओ पर्नबाट वञ्चित हुने देखिएको छ। र यस कम्पनीलाई आइपिओ निष्कासन गर्ने क्रममा क्योर रेटिङ नेपालले क्योर एनपी BBB- रेटिङ प्रदान गरेको छ, जसको अर्थ यस कम्पनीको वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता मध्यम जोखिम रहेको छ भन्ने कुरा पनि क्योर नेपालले जानकारी गराएको छ। र कुनै पनि कम्पनीमा हामीले सेयर किन्दा त्यस कम्पनीको रेटिङलाई मात्र बेस मानेर सेयर किन्ने पनि हुँदैन। रेटिङ भनेको प्रत्येक वर्ष चेन्ज हुने रहेको छ र यस कम्पनीको रेटिङ अनुसार चाहिँ यस कम्पनीलाई चाहिँ क्योर नेपालले मध्यम जोखिम रहेको चाहिँ जानकारी गराएको छ। र यस कम्पनीको अनुमानित लागत 17,70,00,000 रहेको छ भने हामीले जुनसुकै हाइड्रो पावर कम्पनीहरूको सेयर पनि 20 करोडभन्दा कम अनुमानित लागत भएका कम्पनीहरूमा चाहिँ लगानी गर्दा चाहिँ सुरक्षित भनेर बुझ्न सकिन्छ। 20 करोड जुन हाइड्रो पावर कम्पनीहरूको चाहिँ कम्पनीको अनुमानित लागत 20 करोडभन्दा तल रहेको हुन्छ, ती कम्पनीहरूलाई चाहिँ हामीले राम्रो कम्पनीको रूपमा चाहिँ मान्न सकिन्छ। र यस कम्पनीले भोलि भदौको 18 गते बिहान 9 बजे आफ्नो आइपिओको नतिजा सार्वजनिक गर्दैछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेका अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। थ्याङ्क यू।